अगाडि रेड सक्यो, अगाडि ब्लू सक्यो, अगाडि के राख्यो? ग्रीन राख। जी आर बी, अर्को के भयो? जी बी आर। टोटलमा कति उयो भयो? 1 2 3 4 5 6 भनेपछि टोटलमा आन्सर कति भयो? आन्सर 6 भयो टोटलमा। यस्ता कुरा 6 वटा हुन सकिने रहेछ। कुरा बुझ्यौ नि? त्यसो भए अब हामी के गरौँ भने नि, यो रोमा हुँदाखेरि आन्सर कति भयो? 6 भयो। दिस इज बाइ द फर्मेसन। यो केबाट भयो? फर्मेसनबाट भयो। स्टुडेन्ट्स, अब हामी केमा जाउँ भने नि, अब हामी प्रिन्सिपल अफ काउन्टिङमा जाउँ। प्रिन्सिपल अफ काउन्टिङमा जाने भए 3 वटा ब्ल्याङ्क हुन्छ। यहाँ 3 वटा ब्ल्याङ्क हुन्छ भने यहाँ के राख्ने? यहाँनिर कि त रेड राख्ने, कि ब्लू राख्ने, कि ग्रीन राख्ने? यहाँ के राख्ने? रेड ब्लू ग्रीन मध्ये कुनै एउटा राख्ने। यसलाई 3टा चोइस भयो। यहाँ के राख्ने नि? मानौ यहाँ रेड राख्यो भने यसलाई ब्लू और ग्रीन दुईटा चोइस हो। यसलाई कता चोइस? एउटा चोइस। यो भने कति भयो? 3 फ्याक्टोरियल। 3 फ्याक्टोरियल भन्नु र यो भन्नु एउटै हो। 6 नै आन्सर भयो। त्यसो भए दिस इज डन बाइ के? फर्मेसन। एन्ड दिस आन्सर इज डन बाइ प्रिन्सिपल अफ काउन्टिङ हो। अब यसलाई के गर्यो भने नि, यो रोमा एरेन्ज गरेको छ आरबीजी लाई, र यो दुईटा इनलाई जोइन गर। यो दुईटा इनलाई जोड्ने बित्तिकै अब यो परमुटेसन केमा गयो? सर्कुलर परमुटेसन भयो, जोमा हामीले हातमा लाउने ब्यान्ड भन्यौं। भने अब सर्कुलर परमुटेसन के भयो? आर बी जी। यस्तो एरेन्जमेन्ट भयो भने हरेक रोको एक एक कोटा के भन्छ? सर्कल भन्छ। सर्कुलर परमुटेसन गर्ने भए हरेकको एक एक वटा के भन्छ? सर्कुलेसन, सर्कुलर परमुटेसन भन्छ। भने आर बी जी लाई सर्कलमा राख्दा कस्तो भयो? आर बी जी भयो। यसलाई मैले सर्कलमा राखेको है। अब यसलाई सर्कलमा राखौं। यसलाई सर्कलमा राख्दा के भयो त? आर जी बी भयो। यहाँ के हुने भयो? आर जी बी भयो। यसलाई राख्यौं, यसलाई राख्यौं। अब यसको पालो बी आर जी। ल मैले यहाँ राखेँ बी आर जी। यसको सर्कुलर परमुटेसन के भयो? बी आर जी भयो। अब यसको पालो बी जी आर, बी जी आर। यो भनेको बी जी आर। अब यसको गरौँ जी आर बी भन्दाखेरि जी आर बी। यसलाई मैले जी आर बी राखेँ। अर्को यो भयो जी बी आर, जी बी आर, जी बी आर। ल स्टुडेन्ट्स, अब हामी यसलाई अलिकति स्टडी गरौँ। अब मैले यसो राखेँ आरबीजी भनेको जुन आरबी, एकछिन हेरे। अब आरबीजी भने छ नि, यो छ नि त आरबीजी। स्टुडेन्ट्स, अब यसलाई यसो गरौँ। रेड कलर, ग्रीन कलर, ब्लू कलरको यो गोलले बनेको ब्रासलेट सम्झिरौँ। सुनको बाला हो यो। ल मैले यसो लगाएँ। यो कुन एरेन्जमेन्ट छ अरे? आर बीजी एरेन्जमेन्ट। आरबीजी एरेन्जमेन्ट छ हो। यो आरबीजी भनेको एरेन्जमेन्ट कुन भयो? यो भयो। अनि म साथीहरुसँग गफ गर्दै गएको, गफ गर्दै गर्दा यो त यसरी घुमेछ। अब के भयो त? जी आर बी भयो, जी आर बी भने यो भयो। पछि फेरि कुरा गर्दै गर्दा यो त यसरी घुमेछ। अब के भयो एरेन्जमेन्ट? बी आर जी। यो भन्दा बी जी आर भयो हैन त? बी जी आर, राइट। फेरि घुमाऊ आर बी जी, यो भयो। फेरि घुमायो भने के हुन्छ? जी आर बी यो हुन्छ। त्यसो भए मैले साथीहरुलाई मसँग यस्ता सुनका बाला 3टा छन् भन्यो भने उसले मलाई के भन्छ? टाँच्छस् एउटै कुरा घुमाएको घुमाइ भन्छ। भनेपछि सर्कुलर परमुटेसनमा मैले मेरो घरको घडीमा टुप्पोमा 12 हुने गरी चुन्ड्या छु। म एकछिन पछाडि के हुन्छ? टुप्पोमा 1 पढ्ने गरी चुन्ड्याइन्छु, टुप्पोमा 2 पढ्ने गरी चुन्ड्याइदिन्छु। त्यसो मेरो घरमा 12 वटा घडी छ भन्दा कसैले पत्याउँछ? त्यही घडी घुमाएको घुमाइ गरेर हुँदैन। पनि सर्कुलर एरेन्जमेन्टमा रोटेट गर्दा आउने सबै कुरा के हुन्छ? एउटै हुन्छ। भने सर्कुलरमा यो 3टा के हुँदो रहेछ? all these 3 becomes the same. Similarly, अब अर्को परमुटेसन मैले यसरी राखेको छु आरजीबी। रोटेट गर आरजीबी, रोटेट गरे के हुन्छ? बीआरजी, बीआरजी। फेरि रोटेट गर जीबीआर, जीबीआर। भनेपछि अब यो 3टा पनि के हुँदो रहेछ? सेम हुँदो रहेछ। त्यसो सुनौ, सर्कलमा कुन कुन 3टा सेम त? सर्कलमा सेम कुन कुन हुन्छ भन्ने कुरा बुझ्ने यसरी है। आ बी जी,
यसलाई घुमाइदियो आर पछाडि जान्छ नि त, यसलाई घुमाए आर पछाडि जान्छ, आर पछाडि जाँदा कस्तो हुन्छ बी जी आर। कुरा बुझ्यो है। फेरि यो बी लाई पछाडि घुमाइदियो कस्तो हुन्छ एरेन्जमेन्ट, टाइप गर त स्टुडेन्ट, यो बी पछाडि गयो भने कस्तो हुन्छ टाइप गर त। 38808 को आन्सर 72 नै हो। रोशन तिम्रो आन्सर राइट हो, राइट। ल यो बी लाई पछाडि लगाउने के हुन्छ जी आर बी, यो तिमीलाई टाइप गरेको ठिक छ। फेरि यसलाई पछाडि टाइप गरेर पठाए के हुन्छ नि भन त, फेरि यो पछाडि गयो भने के हुन्छ भन त, टाइप गर। हो आरबिजी हुन्छ, यो एन हुन्छ आरबिजी। त्यसो भए यो तीनवटा के हुँदो रहेछ सेम हुँदो रहेछ केमा सर्कलमा, यो तीनटा सेम। अब यसको हेर आर जी बी, त्यही भएर यो तीनटा सेम टाइप गर है, यो तीनटा सेम हो। अब यो आर लाई पछाडि शिफ्ट गर्यो भने के हुन्छ भन त, आर पछाडि शिफ्ट गरेर कसरी लेख्ने टाइप गर। हो जी बी आर हुन्छ। फेरि जी लाई पछाडि सार्यो भने के हुन्छ भन त, जी लाई पछाडि शिफ्ट गर, जी लाई पछाडि हो बी आर जी। यो फेरि के हुन्छ सेम हुँदो रहेछ भने अब आन्सर के हो त भन्दा आउनुपर्ने आन्सर के हो 3 फ्याक्टोरियल हो। टोटलमा हुनुपर्ने आन्सर के हो 3 फ्याक्टोरियल हो। टोटलमा हुनुपर्ने 6वटा हो, तर 3वटालाई सर्कलमा राख्यो भने हरेक 3-3वटा के हुँदो रहेछ एउटै हुँदो रहेछ। हरेक 3-3वटा एउटै हुन्छ। हरेक 3-3वटा एउटै हुन्छ भन्यो भने के हुन्छ, यसलाई हरेक 3टा एउटै भनेको 3 ले डिभाइड हुन्छ। त्यो भनेको मिनिङ के हो 3 फ्याक्टोरियल भनेको 3 × 2 × 1 भयो, बाइ 3 क्यान्सल भयो, आन्सर के भयो 2 फ्याक्टोरियल हुन्छ। त्यसो भए 3वटा अब्जेक्टको के हुँदो रहेछ 3 फ्याक्टोरियल हुँदो रहेछ केमा सर्कलमा। अनि अझै नोट, नोटमा एक लाइन के लेख भने इफ क्लक एन्ड एन्टी क्लक आर सेम, यदि क्लक डिरेक्सन र एन्टी क्लक डिरेक्सन के भइदियो सेम भइदियो। अब हेर यहाँ स्टुडेन्टले पक्कै पनि यो लेखिसक्यो होला, मैले यसलाई मेटेँ। हेर यहाँ अब हामीले के भन्यो भने नि यहाँ रेड पछि के आयो ब्लू आयो, यहाँ पर रेड पछि के आयो ब्लू आयो। यहाँ कुन डिरेक्सन भयो एन्टी क्लक भयो, ब्लू पछि ग्रीन, ब्लू पछि ग्रीन। यो डिरेक्सन के भयो एन्टी क्लक भयो, तर यो डिरेक्सन के भयो क्लक भयो। दिस टू आर डिफरेन्ट ओन्ली इन द के हो डिरेक्सनमा डिफरेन्ट छ। एउटा क्लकवाइज छ अर्को एन्टी क्लकवाइज छ। अब यदि क्लकवाइज र एन्टी क्लकवाइज चाहिँ एउटै डिरेक्सन भइदियो, एउटै डिरेक्सन भनेको मिनिङ अब रियलिटीमा यसलाई के सेन्स लाउने, रियलिटीमा यसो सेन्स लाउ। यहाँ रेड कलर छ, रेडको पछाडि रेडै छ। यहाँ ग्रीन कलर छ, ग्रीन कलरको पछाडि ग्रीन कलर नै छ। यहाँ ब्लू कलर छ, ब्लूको पछाडि ब्लू नै छ। मैले कुनै जादु देखाइरहेको छैन, मैले बाला यसरी लगाएँ भने यो बाला कस्तो भयो रेड ग्रीन ब्लू भयो। रेड रेड ग्रीन ब्लू भनेको लोअर केस मिल्यो। हेर यहाँ रेड ग्रीन ब्लू, रेड ग्रीन ब्लू भनेको कुन केस भयो रेड ग्रीन ब्लू लोअर केस भयो। म के गर्छु यो बाला लगाइरहेको बाला म फुकाल्छु, यो बालालाई उल्ट्याउँछु, फेरि म बाला लाउँछु। कस्तो भयो त रेड ब्लू ग्रीन अप्पर भयो नि त, रेड ब्लू ग्रीन। फेरि यो म बाला फुकाल्छु उल्ट्याउँछु, रेड ब्लू ग्रीन, रेड रेड ग्रीन ब्लू, रेड ग्रीन ब्लू ठ्याक्कै भयो। यसरी लाउँदा लोअर बन्यो, उल्टायो भने के भयो अप्पर बन्यो। तर मैले रेडको पछाडि रेड राखेको छु, ग्रीनको पछाडि ग्रीन, ब्लूको पछाडि ब्लू नै छ भनेपछि तिमी अब उल्ट्याएर लागेको बालालाई हामी दुईटा बाला भन्दैनौँ एउटै भन्छौँ। त्यसो भए जब क्लक र एन्टी क्लक वाइज डिरेक्सन एउटै बन्छ त्यो बेलामा अब हेर त यहाँको डिरेक्सन हेर आर बी जी, यो भनेको कुन डिरेक्सन एन्टी क्लक डिरेक्सन आर बी जी, यो भनेको के हो क्लक डिरेक्सन। यो के आउँछ सेम आउँछ। यो सेम आउनु भनेको अब आन्सर के हो त 3 - 1 फ्याक्टोरियललाई पनि अझै 2 ले डिभाइड गर्छौँ हामीले। कुरा बुझ्यौ नि, भने अझै हामी बाइ 2 गर्छौँ। के भयो भने क्लक र एन्टी क्लक भयो भने, अनि क्लक र एन्टी क्लक एउटा डिरेक्सन कहाँबाट मिल्छ उल्ट्याउन चाहिँ मिल्छ। के उल्ट्याउन मिल्छ चेन उल्ट्याउन मिल्छ, नेकलेस उल्ट्याउन मिल्छ, ब्रासलेट उल्ट्याउन मिल्छ, गार्ल्यान्ड अफ फ्लावर फुलको माला उल्ट्याउन मिल्छ। तर मान्छेहरू राउन्ड टेबलमा खाना खाइरहेको छ भने मान्छेहरूलाई घोप्ट्याएर उल्ट्याउन त मिल्दैन, घडीलाई घोप्ट्याएर घडी बन्दैन। भने जुनलाई उल्ट्याउन मिल्छ त्यसलाई मात्र मिल्छ। यो आदित्यले के जादु भने हो, आदित्य न्यौपाने तिमीले जादु भनेर के टाइप गर्न खोजेको भन्नु त। ल अब हामी फर्मुलामा लेखौँ है त। फर्मुलामा
आदित्यले के भन्न खोज्या हो ल भाइ एकछिन सुन त्यसो भए ए भन्ने छ बी छ सी छ डी छ यो चारजना मान्छे चाहिँ एउटा रोमा भएको टेबलमा गएर बस्नु छ रोमा भएको टेबलमा गएर बस्नु छ भने ए फाइनल आन्सर कति त सर भनेर मलाई नसोधौं यहाँ मैले सर्कल मात्र भन्यो भने यसमा आन्सर 2 फ्याक्टोरियल हो तर तिमीले नेकलेस बनाउँछ गार्ल्यान्ड बनाउँछ आन्सर के हो 1 फ्याक्टोरियल हो यो 1 मात्र आन्सर आउँछ क्या भनेको अहिले मैले क्वेशनलाई बढी फोकस गर्न खोजे हैन मैले दुईटैलाई अहिले एड्रेस गर्न खोजेछु ल त्यसो भए एउटा सर्कल भनेको मिनिङ के त भन्दा जस्तो जस्ट लाइक सर्कल भयो भने 2 फ्याक्टोरियल हो लाइक अब चेन अर ब्रासलेटको सेन्समा आयो भने 1 आन्सर हो ल अब सुनौं एबीसीडी चारजना कोही साथीहरू एउटा रोमा गएर बस्नु छ रोमा गएर बस्नु छ भने यसको आन्सर कति हो 4 फ्याक्टोरियल हो अब हरेकको के भन्छ एकवटा सर्कल भन्छ हरेकको एकवटा सर्कल भन्दाखेरि मानौ यो सर्कलमा यसरी बस्यो ए सी डी बी यसरी बस्यो ए सी डी बी ए पछाडी जाँदाखेरि कुन सेम हुन्छ भने त ए पछाडी गयो भने अरेन्जमेन्ट कस्तो हुन्छ टाइप गर त ए पछाडी जाँदाखेरिको अरेन्जमेन्ट कस्तो हुन्छ भन हो सी डी बी ए यस्तो भन्छ रोटेट गरेर एक चक्कर लाउँदा यस्तो भन्छ अब एक चक्कर लाउँदा यस्तो भन्छ सी पछाडी जाँदा के हुन्छ डी बी ए सी अब डी पछाडी जाँदा के हुन्छ बी ए सी डी चाँडो भयो फेरि बी पछाडी जाँदा के हुन्छ यो आउँछ क्या अब बी पछाडी गयो भने ए सी डी बी ए हुन आउँछ पनि यो चारवटा के हुँदो रहेछ एउटा हुन्छ हरेकवटा चारवटा चाहिँ एउटै हुन आउँछ क्या त्यही भएर 4 फ्याक्टोरियललाई हामी डिभाइड गर्छौं कसले 4 ले 4 फ्याक्टोरियल भनेको 4 into 3 into 2 into 1 by 4 4 काट्यो आन्सर आयो 4 - 1 फ्याक्टोरियल स्टुडेन्ट्स म -1 फ्याक्टोरियल किन आयो भन्ने कुरालाई यहाँ दिमागमा हुनु पर्यो भने हो फर्मुला जानेर केही पनि काम छैन किन घटायो यो कुरा बुझ्नु पर्यो कुरा बुझ्यौ नि त्यसो हुँदाखेरि तिमीले मेमोरी बेस रटेर आउने फर्मुलालाई घोकेर होइन कसरी भइराछ यसको डेभलपमेन्ट बुझ्नु मेरो इन्टेन्सन यही हो ल त्यसो भए अब हामी फर्मुला लेख्नतिर जाउँ है त ल एउटा क्वेशन लेखौँ ए सरी फर्मुला भन्नु पनि क्वेशन पो हुनेछ फर्मुला number of permutations of n objects taken all at a time in number 1 row is क्या भयो n factorial or n factorial ऐसा बन लिखी चाहिए number 2 a circle is n minus 1 factorial or n minus 1 factorial number 3 a circle इसमा एक्जाम्पल भनेको कुन भयो भन्दा एक्जाम्पल अघि भन्यौ नेकलेस चेन ब्रासलेट garland of flowers स्टुडेन्ट्स तिम्रो भिडियो ब्लर आउनु भनेको यहाँको मिस्टेक हैन तिम्रो आफ्नो घरको नेट स्लो भएको कारणले पनि ब्लर आउँछ यहाँको कजले आउने होइन क्वेशन
ल स्टुडेन्ट्स अब यो त निकै सजिलो क्वेसन नै भइहाल्यो है 10 वटा फ्लावर छ त्यो पनि कस्तो डिफरेन्ट कलरको एकजनाको रेड पछि येलो आयो होला येलो पछि व्हाइट आयो होला तर एउटाको रेड पछि येलो नै आउँछ के ग्यारेन्टी रेड पछि अर्कोको कुनै ब्लू आयो होला र्यान्डम जे पनि सक्छ भने यस्ता माला कतरा पनि छ भन्दा हामीसँग 10 वटा छ 10 वटा भनेको 10 माइनस के भयो 1 फ्याक्टोरियल किन सर्कुलर बनाउनु छ बाइ 2 गर्छौं किन फुलको मालालाई उल्ट्याउँदाखेरि एउटै हुन आउँछ हरेक दुई दुईटा एउटै हुन आउँछ हरेक दुईटा अरेन्जमेन्ट एउटै हुन आउँछ उल्ट्याएर बन्ने त्यसलाई हामीले बाइ 2 गरेको अनि येलो कलर नै दुईटा छ भने के गर्ने ब्लू कलर नै तीनटा छ भने के गर्ने त्यो काम त हामीले रिपिटेड अब्जेक्टमा पछि पढ्छौँ नै अब स्टुडेन्ट कुरा सुनाए त यहाँ कत्रो अब्जेक्ट छ भन्दा n वटा छ n वटा अब्जेक्टमा कतिवटा अब्जेक्ट लिएको भन्दा सबै लिएको जति छ सबै लिएको अहिले हामीसँग कत्रो फुल छन् 10 वटा फुल छ 10 वटा फुलमा कत्रो लिएको सबै लिएको तर कहिलेकाहीँ हामीसँग फुल चाहिँ 10 वटा छ 6 वटाको मात्र माला बना भन्दा त मान्छेले 4 वटाको घरमै छोडा होला नि त्यो बेलामा अब हामी कसरी डिल गर्ने जति छ सबै अब्जेक्ट होइन अब त्यसो भए एउटा मैले क्वेशन लेखेँ त आउट अफ एउटा सरी एउटा फर्मुला लेखौँ त्यसपछि कुरा हो अब सबैको सबै युज गर्ने हैन लिमिटेड मात्र युज गर्ने फेरि फर्मुला number of permutations of n objects taken only r at a time in number 1 a row is NPR. This is equals to n factorial divided by n minus r factorial. Number 2, a circle. A circle is NPR divided by r. R divided by r. Number 3, a circle where clock and anti-clock direction are same. Is NPR लाई फेरि 2 times ले अझै डिभाइड गर्छौं यो क्वेशनको सेन्स के हो अब बुझौँ है त स्टुडेन्ट्स मलाई अझै पनि एक दुई जनाले ब्लर आयो भनिरहेको छ अरूको ठीक छ स्क्रिन के सबैको ब्लर छ क्लियर छ कि ब्लर छ ठीक छ भन्छ अमृत ठीक छ सब ठीक छ भन्छ ठीक छ भने नि धेरै छ यसो ल सबैको ठीक छ गोविन्द तिम्रो चाहिँ नेटवर्क अलिक उछ राउटरको अलिक नजिक जानु गोविन्दको अलिक ब्लर आइराछ गोविन्द तिमी राउटरको नजिक जाऊ सबैजना ठीक छ भनिरहेछ हो बरु इन्क अलिक मधुरो आइरहेको चाहिँ ठीक होला ल अब स्टुडेन्ट्स सुन है स्टुडेन्ट्स पहिला कुरा ध्यान दिएर सुन म तिमीलाई यो कुरा एक्सप्लेन गरिरहेको छु हामीसँग n वटा अब्जेक्ट छ लिएको कतिवटा सबै हो तर यहाँ चाहिँ अब्जेक्ट कति छ n वटा छ तर सबै लिएको होइन 8 वटा अब्जेक्ट मात्र लिने रे क्या जस्तो तिमीसँग 10 वटा अब्जेक्ट छ भने 5 वटा मात्र अब्जेक्ट लियो भने हो होला 20 वटा अब्जेक्टमा 7 वटा अब्जेक्ट मात्र लियो भने हो त्यो किन त कस्तो हुन्छ भने नि कहिले काहीँ हामीलाई के हुन्छ गाडीमा जान्छौं गाडीमा सिट हुन्छ 7 वटा मान्छे हुन्छ 4 वटा 7 वटा सिटमा 4 वटा भनेको हामी 10 वटा सिटमा 10 वटा जस्तो लाइक भनौं न
चारजना मान्छे एउटा पार्टीमा गयो, चारजना मान्छे पार्टीमा जाँदा ट्याक्क चारवटा चेयर रहेछ। यो केस त साह्रै रियर केस, इम्पोसिबल। यो त बिहेको पार्टीमा चारजना जाँदा चारवटा चेयर ट्याक्क उठ्नु भनेको यो केस भयो क्या। रोमा छ, यो चेयर चारवटा रोमा छ भने 4 फ्याक्टोरियल, यो चारवटा चाहिँ सर्कुलरमा छ भने 3 फ्याक्टोरियल। मान्छे घोप्टाउन मिल्दैन, बाइटु त गर्न मिल्दैन, सक्यो। तर यो त पार्टीमा निकै रियर। पार्टीमा अलिक छिटो पुग्यो भने के हुन्छ, चेयर फाला फाल मान्छे कम हुन्छ। चेयर 20वटा होला, चारजना मान्छे बस्ने, यता जानु पर्यो क्या। अलिक ढिलो पुग्यो भने मान्छे होला चारजना, चेयर होला एउटा, अब यता जाने क्या। कुरा बुझ्यो नि, जति छ त्यति नै बराबरको सबैलाई ठ्याक्क अकुपाई गर्ने छ भने यता भयो। फ्लक्चुएसन भयो, दुइटाको भेरिएसन भयो, कि चेयर बढी कि मान्छे बढी भयो भने यता जानु पर्यो। त्यही भएर यो दुइटा डिस्टिङ फर्मुला हो। कुरा बुझ्यौ नि, जस्तो लाइक हामीले 1 देखि 9 सम्मको डिजिट युज गरेर 3 डिफरेन्ट डिजिट बना भन्यो भने 3 ले 3टा के भन्छौँ, 9 परम्युटेसन 3 भन्छौँ नि त। 2 3 4 लाई युज गरेर सबै युज गर्ने, कतिवटा नम्बर बन्छ भन्दा सबै भनेर 3